नमस्कार, मेरो नाम अर्बिन थापा, म चाहिँ मास अटो रिपेयर सपको ओनर हुँ। यहाँ मेरो मास अटो रिपेयर सपमा चाहिँ मैले विभिन्न किसिमको सेवाहरू दिन्छौँ। मेरोमा चाहिँ के छ भने तपाईँहरू आउनुभयो भने जेनरली सबै भेहिकल इन्स्पेक्सन गर्दछौँ। जस्तै तपाईँहरूले त्यो सेवा लिनको लागि अन्य अटो रिपेयर सप जानुभयो भने उहाँहरूले चाहिँ भेहिकल प्री इन्स्पेक्सन भनेर चार्ज गर्छन्। तर म कहाँ तपाईँ ओइल चेन्ज गर्नु मात्रै आउनुभयो भने पनि मैले त्यो प्री भेहिकल इन्स्पेक्सन त्यसमै गरेको हुन्छु, किनभने ओइल चेन्ज गर्दाखेरि कार लिफ्टअप गरेको हुन्छ, त्यसमा सबै कुरा हेर्न मिल्छ। त्यस सन्दर्भमा कुन कुन कुरा तपाईँहरूलाई इम्पोर्टेन्ट छ, गरिहाल्नु पर्ने नपर्ने म सबै एडभाइस पनि दिन्छु। र गाडी रिपेयर गर्ने क्रममा पनि मैले अरू रिपेयर भन्दा तपाईँलाई अलिकति सस्तोमै सेवा दिनेछु। यदि कुनै पनि गाडी सम्बन्धी समस्या छ भने कुनै पनि गाह्रो नमानिकनै मलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ। म तपाईँलाई जतिखेर पनि मैले जानेको सक्दो तपाईँलाई सहयोग गर्न तयार छु। मेरो अनुरोध छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र मलाई सेवा गर्ने मौका दिनुहोस्। म अवश्य राम्रो गर्ने प्रयास गर्नेछु। Mass Auto Repair, where your car feels new. Oil change, brakes, AC. Yeah, we do that too. Engine and transmission running strong, running clean. Suspension and tires, smoothest ride you've ever seen. All brands except EVs. Service fair, price tied. Call Mass Auto Repair, we match it same day, right? We offer oil changes, brake and suspension service, engine and transmission service, exhaust and AC repair, and tire sales and repair. Our address is 6020 Buford Highway, Norcross, Georgia, 30071. Call Moss Auto Repair today. 67866-29318, 470-3593921.